कुनै पनि चाहिँ मुद्दामा अथवा कुनै पनि अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिलाई पक्राउ पर्ने बित्तिकै यो चाहिँ दोषी हो भनेर भन्न मिल्दैन। त्यसलाई अभियुक्तको रूपमा मात्रै हेर्न सकिन्छ कानुनी भाषामा भन्ने हो भने कुनै पनि व्यक्ति अभियुक्त हुन्छ जब अदालतबाट फैसला भइसकेपछि निर्णय आइसकेपछि मात्रै ऊ दोषी ठहरिने हो। त्यस कारणले गर्दा अहिले हाम्रो पार्टीको एउटा केन्द्रीय सदस्य अहिले पूर्व मन्त्री होइन र अहिले यो जुन अहिले बजारमा व्यापक रूपमा आइरहेको के हो भने भुटानी शरण नक्कली भुटानी शरणार्थी बनाएर जो अमेरिका लाने जुन खालको जुन गिरोह र जुन प्रपञ्च भएको छ यसका बारेमा हामीले हिजो पनि भन्यौँ र आज पनि भन्छौँ र हामीले संसदमा पनि भनेका छौँ। यसबारेमा सरकारले निष्पक्ष र तटस्थ रूपमा चाहिँ यसको छानबिन गर्नुपर्छ र दोषीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन र निर्दोष पनि पर्नु हुँदैन। यो कुरा हाम्रो सर्वमान्य सिद्धान्त नै हो। त्यसमा नेपाली काङ्ग्रेसले खुलेर सहयोग गरेको छ। म तपाईँलाई एउटा कुरा के भन्नै पर्छ भने नेपाली काङ्ग्रेसको नेता बालकृष्ण खाँड चाहिँ बुटलमा एउटा कार्यक्रममा जानुभएको थियो। उहाँ बुटलबाट कतै अब बाहिरिनै सक्नुहुन्थ्यो होला तर उहाँ काठमाडौँ फर्किनुभयो। उहाँको निवासमा हुनुहुन्थ्यो। निवासमै भएको अवस्थामा उहाँलाई पक्राउ गर्ने कुरा जुन सूचना आयो आइसकेपछि उहाँ त सरासर तपाईँको चाहिँ छानबिनका लागि उहाँ तयार भएर जानुभएको छ। त्यस कारणले के हो त भने हाम्रो पार्टीको नेताले अनुसन्धानलाई सहयोग पुर्याउनु भएको छ।